राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छौं। आज हामी कार्यक्रम गर्नका लागि देउखुरी बहुमुखी क्याम्पस लमही नगरपालिका 5 लमही दाङमा आइपुगेका छौं र कुराकानीको निमित्त हामीसँग हुनुहुन्छ यस क्याम्पसका क्याम्पस प्रमुख शेरबहादुर गिरी। स्वागत छ हजुरलाई कार्यक्रममा। धन्यवाद। छोटकरीमा यस क्याम्पसको बारेमा जानकारी गराइदिनुस् न। हस्, धन्यवाद। हाम्रो यो देउखुरी बहुमुखी क्याम्पस 2062 सालबाट सुरु भएको सामुदायिक क्याम्पस हो। हाल यस क्याम्पसमा करिब 1700 विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। हाम्रो क्याम्पसमा 3वटा फ्याकल्टीहरू छन्: व्यवस्थापन संकाय, शिक्षा संकाय र मानविकी संकाय। शिक्षा संकाय अन्तर्गत हामीले 5वटा विषयमा अप्सनहरू दिएका छौँ: नेपाली, अङ्ग्रेजी शिक्षा, गणित, स्वास्थ्य शिक्षा अनि पपुलेसन शिक्षा रहेको छ भने ह्युमनिटिजतिर मानविकीतर्फ 3वटा विषय मात्रै हामीले चाहिँ पढ्न पाउने अनुमति लिएका छौँ, पढाउन सकिने, जसमा चाहिँ इकोनोमिक्स, त्यसै गरेर सोसियोलोजी र पपुलेसनको पढाइ हुन्छ। म्यानेजमेन्टतर्फ तब सबै विषयहरू कम्पलसरी नै हुन्छन्। त्यसपछि गएर 4थो वर्षमा हामी चाहिँ 2वटा विषयमा विषय छान्ने अवसर दिन्छौँ: फाइनेन्स पढ्ने कि मार्केटिङ पढ्ने भनेर। अरू बाँकी सबै कम्पलसरी हुन्छन्। त्यसै गरी हाम्रो यो क्याम्पसमा स्नातकोत्तर त मास्टर डिग्री पनि पढाइ हुन्छ। अहिलेसम्म हामीले 2वटा फ्याकल्टीमा मात्रै मास्टर डिग्री चलाएका छौँ। शिक्षातर्फ मास्टर डिग्रीमा नेपाली विषयको अध्ययन हुन्छ, अध्यापन हुन्छ। त्यसै गरेर इपिएम विषयको पनि अध्यापन हुन्छ। अनि व्यवस्थापनतर्फ हामीले अहिले एमबिबिएस यो सालदेखि भर्खर सुरु गरेका छौँ। अहिले चाहिँ फर्स्ट ब्याचले जाँच दिइरहेछ, अझ पनि जाँच चलिरहेछ। के गर्दैछ क्याम्पस परिवार वर्तमान अवस्थामा? स्थापनादेखि अहिलेसम्म आइपुग्दा यस क्याम्पसले शिक्षा क्षेत्रमा गरेका उपलब्धिहरू के हुन्? हाल हामी क्याम्पसको भौतिक पूर्वाधार लगायत शैक्षिक गुणस्तर सुधारको लागि परेका छौँ। पहिले हामी चाहिँ भौतिक रूपमा अलि अपर्याप्त कक्षा कोठा अनि फर्निचर सबै कुराको अभाव थियो भने अहिले क्रमशः हामी विभिन्न निकायहरूबाट दिएको सहयोगबाट भवन निर्माण कार्य गरिरहेका छौँ। कक्षा कोठाहरू थप भइरहेका छन्। हामीले चाहिँ कक्षा कोठामा चाहिने डेस्क बेन्च अन्य चाहिँ फर्निचरको व्यवस्था पनि गरिरहेका छौँ। केही समय अहिलेसँग हामी कहाँ अब पङ्खाको समेत सुविधा थिएन। अहिले आएर हामी प्रत्येक कोठामा कम्तीमा पङ्खा जोड्नुपर्छ भनेर लगाइरहेछौँ। केही वर्ष हाम्रो तेस्रो तल्लामा टिनको छानामुनि बसेर पनि पढाउने काम भयो। अहिलेदेखि हामी जिप्सन लगाएर त्यहाँ पनि पङ्खा जोडेर अब केही हदसम्म भए पनि भौतिक सुविधा दिने प्रयास गरिरहेका छौँ। भौतिक सुविधा सँगसँगै हामीलाई चाहिँ एकाडेमिक सुधार पनि ल्याउनु पर्ने छ। गुणस्तर सुधार भएन भने भौतिक सुधार भएर मात्रै त्यसको अर्थ हुँदैन। यस अर्थमा हामी चाहिँ एकाडेमिक क्यालेन्डर बनाउने काम अन्तिम चरणमा पुगेको छ। हामीलाई चाहिँ जसरी कुनै पनि कम्पनीमा चाहिँ आइएसओ 9000 लोगो चाहिँ दिएको हुन्छ, गुणस्तर मान्यता प्राप्त। त्यस्तै गरी शैक्षिक संस्थामा चाहिँ क्युए सर्टिफाइड भन्ने चाहिँ एउटा लोगो हुन्छ। त्यो क्वालिफिकेसन अथवा त्यो चाहिँ सर्टिफिकेट पाउने प्रयासमा हामी लागिरहेछौँ, जसको लागि हामीले चाहिँ आशय पत्र चाहिँ पेश गरिसक्यौँ। त्यही अनुसार हामीलाई केही पैसा दियो। अब हामी एसएसआर रिपोर्टको तयारीमा छौँ। त्यसको लागि सबै क्षेत्रको प्रत्येक टिचरलाई चाहिँ कम्तीमा एउटा ल्यापटप उपलब्ध गराउने, त्यसपछि मल्टिमिडियाको प्रयोग गरेर चाहिँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, वार्षिक कार्ययोजना बनाउनेदेखि लिएर अनेक कार्यहरू छन्। हामीलाई चाहिँ एउटा मास्टर प्लान बनाउनु पर्ने भएको छ। यी काममा हामी चाहिँ लागिरहेका छौँ भने प्रोग्राम थप गर्ने कुरा छँदैछ। हामीले मेरो कार्यकाल अहिले भर्खर चाहिँ 3 वर्ष पुगेर 4थो वर्षमा चलिरहेको छ। एमबिएस प्रोग्राम हामीले थप्यौँ मेरै कार्यकालमा। त्यसै गरी चाहिँ ह्युमनिटिजतिर पनि हामीले चाहिँ पपुलेसन विषय चाहिँ थप गरेका छौँ।
यसरी कार्यक्रम थप गर्ने काम पनि भइरहेको छ भने अर्कोतिर जर्नल निकाल्ने तयारी गरिरहेका छौँ भने QA सर्टिफिकेट प्राप्त गर्नको लागि हामी विभिन्न क्याम्पसहरू भ्रमण गरेर आइसकेका छौँ। त्यहाँको त्यहाँको चाहिँ अब अनुभवलाई लिएर हामी पनि त्यही अनुसार काम गर्न लागिरहेका छौँ। हेरौँ कतिसम्म सकिन्छ। करिब 1 वर्षभित्रमा अब 1 वर्षभित्रमा QA सर्टिफाई हुनुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ, काम गर्दैछौँ। कतिसम्म गर्न सकिन्छ त्यसको रिजल्ट पछि थाहा पाउनुहुनेछ। तपाईहरूको वा देशव्यापी रूपमा स्थापना भएका सामुदायिक क्याम्पसमा किन विद्यार्थीहरू बढी फेल हुन्छन्? कारण के हो? दक्ष जनशक्ति नभएर वा कर्मचारीको अभाव भएर? सामुदायिक क्याम्पसमा मात्रै फेल हुन्छन् भनेर जुन कुरा गर्नुभएको छ त्यो त सायद गलत कुरा होला। फेल चाहिँ संस्थागत अथवा चाहिँ सरकारी आङ्गिक क्याम्पसमा पनि फेल पर्सेन्ट धेरै नै छ। बरु यस्तो भन्ने गरिन्छ TU को आङ्गिक क्याम्पसमा भन्दा सामुदायिक क्याम्पसहरूमा पठन पाठन राम्रो हुन्छ र पास पर्सेन्ट पनि बढी छ भन्ने कुरा छ। TU लाई वास्तवमा ध्यान दिएको सामुदायिक क्याम्पसले नै हो। त्यसरी हेर्दाखेरि चाहिँ सामुदायिकमा फेल हुने भन्ने होइन, बरु समग्रमा फेल पर्सेन्ट धेरै छ। यो चाहिँ ठुलो समस्या हो। यसमा धेरै कुराले प्रभाव पारेको हुन्छ। पहिलो कुरा त विद्यार्थीहरू पढाइप्रति मोटिभेटेड छैनन्। पढेर के हुन्छ र भन्ने खालको चाहिँ वातावरण छ। धेरै विद्यार्थीहरू पास गरेका छन्, पास गरिसके पछाडि पनि बेरोजगार छन्। अहिले पढ्दै गरेका विद्यार्थीहरूले तिनीलाई देखिरहेछन् अनि उनको मनमा के लाग्छ भने पढेर के हुन्छ र फलानाले यति पढाएको छ, बेरोजगार छ, किन पढ्ने, बरु चाहिँ विदेश गयो भने 2-4 पैसा कमाइन्छ भन्ने छ। त्यो यथार्थ पनि हो। त्यसले गर्दाखेरि विद्यार्थीहरू घरदेखि एकदमै डिटरमिन्ड भएर पढ्नै पर्छ, पढेर म यो चाहिँ गर्छु भन्ने हिसाबले चाहिँ कम आएको मैले पाएको छु। केही मात्रामा त्यस्तो पढ्ने चाहिँ एउटा प्लान, सोच, मन भएका विद्यार्थीहरू सामान्यतया बाहिर जाने चलन छ। घरको नजिकै भएको क्याम्पसमा भन्दा अलिकन सहरतिर गयो भने राम्रो पढाइ हुन्छ भन्ने उद्देश्य पनि हुन्छ होला। यसरी विद्यार्थीहरू बाहिर जाने चलन पनि छ। राम्रा विद्यार्थीहरू अलि ग्रेड A+ ल्याएकाहरू विद्यार्थी बाहिरै जान्छन् भने हामी यहाँ जनरली ग्रेड B, C सम्मका मात्रै आउने गरेको छ। केही 2-4 जना हुन्छ यहाँ पनि चाहिँ A ल्याएका आउँछन्, तर धेरै चाहिँ बाहिर जाने चलन छ। त्यो बाहिर जानुको कारण चाहिँ के होला? त्यो पनि अब मैले भनिहालेँ, अलि राम्रो साइन्स पढ्न जानेहरू प्रायः बाहिर जान्छन्। त्यसमा पनि अलि आर्थिक अवस्था राम्रो भएका विद्यार्थीहरू सहरको चाहिँ राम्रो रमझममा धेरै भौतिक सुविधा भएको ठाउँमा महँगो कलेजहरूमा पढ्न जाने चलन पनि हुन्छ। अलि केही आर्थिक अवस्था राम्रो भएकाहरू त्यसरी नै बाहिर गएका हुन् भने अब आर्थिक अवस्था अलिक कमजोर भएका, सामान्य पढाइ भएकाहरू चाहिँ यहाँ पढ्ने हो। त्यसले गर्दाखेरि पनि हामी त्यही अनुसारको गुणस्तर दिन नसकेका पनि हुनसक्छ। त्यसै गरेर अलि बढी चाहिँ हाम्रो शिक्षा सैद्धान्तिक छ, अलि व्यवहारिक पनि छैन। हामीले ब्याचलर पास गर्दै पनि सामान्य सिपहरू पनि सिक्न सकेका छैनौँ जुन जीवनमा काम लाग्छ। जीवनमा काम नलागेको सिप चाहिँ, काम नलाग्ने सिप अथवा थ्योरी पढेर काम छैन भन्ने कुरा पनि भयो। त्यसले गर्दाखेरि विद्यार्थीहरू पढाइप्रति अलि उत्प्रेरित छैनन्, त्यसले पनि प्रभाव पार्छ। हुनसक्छ टिचरहरू पनि सबै टिचरहरूले चाहिँ पढाउनुपर्छ, मेरो कर्तव्य हो भन्ने चाहिँ दायित्व पनि कुनै टिचरमा नहुन पनि सक्छ। सबैमा त भन्न सकिँदैन। राजनीतिक माहौल पनि त्यस्तै खालको छ। त्यसले गर्दाखेरि पनि अब हाम्रो पढाइ जति हुनुपर्ने हो, जति चाहिँ गुणस्तरीय पढाइ हुनुपर्ने त्यति हुन सकेका पनि छैन। विद्यार्थीहरूको रुचि पनि त्यस्तै खालको छैन कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि एउटाको मात्रै कमजोरी वा क्याम्पसको प्रशासनको कमजोरी अथवा टिचरको मात्रै कमजोरी वा विद्यार्थीको मात्रै कमजोरी नभनेर समग्रमा सबै तीनवटै क्षेत्रबाट हुनुपर्ने जति काम नभएको कारणले नै विद्यार्थी फेल हुने, राम्रो विद्यार्थीहरू बाहिर जाने र चाहिँ वास्तवमा शिक्षामा लगाएको लगानी चाहिँ खेर जाने अवस्था चाहिँ भइरहेको छ। क्याम्पसले विद्यार्थी कल्याणका लागि गरेका कामहरू के हुन्? पारदर्शितामा क्याम्पस कतिको चनाखो छ? हामी सामुदायिक क्याम्पस भएको कारणले हाम्रो जे जति खर्च हुन्छ त्यो विद्यार्थीको फीबाट नै हामीले चाहिँ धान्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब केही स्कलरसिपको प्रोग्राम त छन्,
तर हामीले चाहिँ अब अलि धेरै विद्यार्थीहरूलाई स्कलरसिप दिन सकिरहेको छैनौँ। जस्तो कि हामीले चाहिँ प्रत्येक वर्ष विद्यार्थी भर्ना गर्दा इन्ट्रान्स लिन्छौँ। इन्ट्रान्समा फर्स्ट आउने विद्यार्थीको लागि हामीले चाहिँ छुटको व्यवस्था गरेका छौँ। इन्ट्रान्समा फर्स्ट आउने विद्यार्थीको लागि छुट छ भने कक्षा 12 को फाइनल इक्जाममा राम्रो अङ्क ल्याएर पास भएका विद्यार्थीहरू, यसभन्दा अगाडि 2.75 जिपिए ल्याएका विद्यार्थीलाई हामीले चाहिँ 25% डिस्काउन्ट दिएको थियौँ भने अहिले यो चाहिँ कोभिडको समयमा आन्तरिक मूल्याङ्कनले गर्दाखेरि धेरै विद्यार्थीहरूलाई चाहिँ जिपिए अलि धेरै दिएर पठाइएको हुनाले 3.2 जिपिए ल्याएर आएको छ भने त्यस्ता विद्यार्थीलाई हामीले 25% भर्ना र मासिक शुल्कमा छुट दिएका छौँ। त्यसै गरेर विभिन्न स्मृति कोषहरू छन् हामी कहाँ। त्यो कोषमा जम्मा हुने ब्याजबाट प्रत्येक वर्ष विभिन्न वर्षका परीक्षाहरूमा फर्स्ट आउने विद्यार्थीहरूलाई पुरस्कारको व्यवस्था पनि गरेका छौँ। त्यसभन्दा बाहेक प्रदेश सरकारले विभिन्न किसिमका छात्रवृत्ति योजनाहरू बनाएको छ। दलित छात्रवृत्ति, जनजाति छात्रवृत्ति, त्यसै गरेर मुस्लिम छात्रवृत्ति, महिला छात्रवृत्ति, ती छात्रवृत्तिहरू हामीले प्रत्येक वर्ष चाहिँ हामीलाई यो क्याम्पसलाई दिएको कोटा अनुसार हामीले बाँड्ने गरेका छौँ। गत वर्षको कुरा गर्ने हो भने 97 जना विद्यार्थीहरूले यस क्याम्पसबाट 5000 का दरले 97 जनाले पुरस्कार पाएका थिए। विभिन्न पुरस्कारको योजना अनुसार, जस्तै दलितले त्यही अनुसार, महिलाको लागि छुट्टै, यसरी 97वटा छात्रवृत्तिको कोटाहरू हामीले विभिन्न छात्रवृत्तिमा बाँडेर दिएका थियौँ। यो वर्ष पनि सायद त्योभन्दा अलि धेरै चाहिँ अमाउन्ट छुट्याइएको छ भन्ने सुनेका छौँ। त्यही अनुसार चाहिँ त्यो छात्रवृत्ति हामीले बाँड्छौँ। अब परिस्थिति अनुसार असाध्यै कमजोर विद्यार्थी छ, पढ्न सक्ने क्षमता राम्रो छ भने हामी चाहिँ व्यवस्थापन समितिमा छलफल गरेर अथवा चाहिँ स्टाफ मिटिङबाट पनि हामीले चाहिँ 1 जना 2 जना विद्यार्थी जस्तो अति नै गरिब छ, जेहेन्दार छ भने हामीले त्यसमा पनि चाहिँ दिने गरेका छौँ। यसरी हामीले चाहिँ विद्यार्थी कल्याणको लागि काम गरिरहेछौँ। देउखुरीका स्थानीय पालिकाहरूले तपाईहरूलाई जति सहयोग गर्नुपर्ने हो गरेका छैनन् भन्ने सुनिन्छ। के यो साँचो हो? स्पष्ट पारिदिनुस् न। गरेकै छैनन् भन्न त मिल्दैन, केही गर्नुभएको छ। तर हाम्रो कानुनले नै कस्तो चाहिँ विभाजन गरिदिएको छ भने स्थानीय सरकारले चाहिँ माध्यमिक तहसम्मको शिक्षा जिम्मा लिने भनेर चाहिँ संविधानमै छुट्याइदिएको छ। त्यसले गर्दाखेरि स्थानीय सरकार, गाउँपालिका, नगरपालिका आफ्नो चाहिँ 12 कक्षासम्मको शिक्षालाई नै बढी चाहिँ फोकस गरिरहनु भएको छ। उहाँहरूले चाहिँ त्यो क्षेत्रमा हेर्नुहुन्छ सायद। अब हामीलाई खास गरेर चाहिँ प्रदेश सरकारले हेर्ने भनेर छुट्याएको छ। प्रदेश सरकारले भौतिक निर्माणको क्षेत्रमा चाहिँ सहयोग गरिरहेछ। त्यही अनुसार हामीले चाहिँ बस चाहिँ प्रदेश सरकारले दिएको पैसाबाटै किनेका छौँ एउटा बस। त्यसै गरेर चाहिँ भवनहरू चाहिँ बनिरहेछ, फर्निचर, त्यसै गरेर चाहिँ अन्य उपकरणहरूमा पनि लगानी लागिरहेछ। त्यो काम चाहिँ प्रदेश सरकारले गरिरहेछ भने तलब खर्चको लागि चाहिँ दिन नमिल्ने भएको हुनाले स्थानीय सरकार होस् या प्रदेश सरकार होस्, कसैले पनि तलब खर्चमा हुने गरी पैसा छुट्याएको छैन। तर केही हदसम्म चाहिँ हामीले पैसा सहयोग लिइरहेछौँ। हाम्रो चाहिँ देउखुरी क्षेत्रमा 4 वटा स्थानीय सरकार छ। राजपुर गाउँपालिका, गढवा गाउँपालिका, राप्ती गाउँपालिका, त्यसै गरेर चाहिँ हाम्रो लमाई नगरपालिका, सबैबाट हामीले केही न केही सहयोग चाहिँ प्रत्येक वर्ष लिइरहेका छौँ। देउखुरी बहुमुखी क्याम्पसमा राजनैतिक हस्तक्षेप छ। तपाईँ शिक्षक कर्मचारीहरू पनि कुनै न कुनै पार्टीमा नजिक हुनुहुन्छ, त्यसका कारण क्याम्पसको प्रगति हुन सकेको छैन भन्ने जनगुनासो सुन्ने गर्छौँ। प्रश्न पारिदिनुहोस् न। राजनीतिक हस्तक्षेप नभएको त लगभग संस्थाहरू नै कम होला, केही न केही मात्रामा हस्तक्षेप त छ नै। तर चाहिँ गुणस्तरमै प्रभाव पार्ने गरी चाहिँ त्यस्तो हस्तक्षेप छैन। हामी चाहिँ संस्थाको हितको लागि अब सबै पार्टीहरूसँग सरसल्लाह गरेर छलफल गर्ने अगाडि बढ्ने गरेका छौँ। कहिलेकाहीँ चाहिँ कुनै पार्टीको अथवा कुनै व्यक्तिको चाहिँ स्वार्थ गाँसिएर अब क्याम्पसमा केही चाहिँ काम गर्ने क्रममा असहयोग चाहिँ हुने प्रयास हुन सक्छ, कहिलेकाहीँ भएको पनि छन्। तर त्यसलाई चाहिँ रोक्ने प्रयास अब प्रशासनको हिसाबले मैले पनि जिम्मा लिनुपर्छ। म पनि त्यो गरिरहेको छु।
त्यसले गर्दाखेरि असाध्यै हस्तक्षेप छ भन्न चाहिँ मिल्दैन। तर अब हाम्रो चाहिँ व्यवस्थापन समिति नै अब यहीँका सभासदहरूबाट चुनिने भए हुनाले राजनीतिक अलिकन देखिन सक्छ, कहिलेकाहीँ देखिन्छ पनि। व्यवस्थापन समिति गठन हुने बेलामा जति देखिन्छ अरू बेला त कमै देखिया हुन्छ। त्यति बेला सकेसम्म हाम्रो पक्षको हाम्रो पार्टीको मान्छे समितिमा जाओस्, अध्यक्ष बनोस् भन्ने चाहना सबै पार्टीको नै हुन्छ। त्यही हिसाबमा चाहिँ केही राजनीतिक कुराहरू भएको पनि देखिन्छ। तर त्यसरी चाहिँ क्याम्पसको गुणस्तरमै प्रभाव पार्ने गरी चाहिँ अहिलेसम्म भएको छैन। सकेसम्म रोक्ने प्रयास अब हामीले पनि गर्छौँ र खास गरेर पत्रकारहरूले गर्ने, हेर्ने, त्यसलाई रोक्ने काम चाहिँ तपाईँबाट हुनुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण टिभी हेरेर बस्नुहुने दर्शकबिनलाई? हामी यो क्याम्पसलाई एउटा देउखुरीको नमुना क्याम्पसको रूपमा विकास गराउने प्रयास गरिरहेका छौँ। गुणस्तर पहिलो चाहिँ प्राथमिकता हो। हाम्रो क्याम्पस धेरै पुरानो पनि भइसकेको छैन, भर्खर स्थापित क्याम्पस हो। 2062 सालमा सुरु भएको क्याम्पस यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै राम्रो कामहरू गरेका छौँ। हामीसँग जग्गा थिएन, कम्तीमा हामीले अहिले चाहिँ 10 कट्ठा जग्गा किनेको छौँ। हामीसँग वेबसाइट थिएन, क्याम्पसको वेबसाइट बनेको छ। हामीले चाहिँ अब चौरमा पढाएर पनि कक्षा चलाएका थियौँ सुरुवातको समयमा। अहिले बस्नको लागि डेस्क बेन्च र कक्षा कोठाहरू उपलब्ध छन्। त्यसै गरेर अब हामीसँग पङ्खासम्मको व्यवस्था थिएन, पङ्खाको व्यवस्था गर्दैछौँ। झ्याल ढोकामा चाहिँ पल्लाहरू थिएनन्, तिनी चाहिँ हाल्ने काम भइरहेछ। खानेपानीको व्यवस्था थिएन, अहिले कम्प्युटर सहितको खानेपानीको व्यवस्था गरेका छौँ। यसरी क्रमशः भौतिक रूपमा सुधार पनि गर्दैछौँ भने एकाडेमिक हिसाबले पनि हामी गुणस्तरमा चाहिँ लागिपरेका छौँ। त्यस कारणले सबै राजनीतिक दल, शिक्षक अनि बुद्धिजीवी, राजनीतिक कर्मी सबैबाट चाहिँ सहयोग होस् र क्याम्पसलाई एउटा देउखुरीको नमुना क्याम्पस बनाऊ भनेर म समग्र देउखुरीवासी दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुखज्यू समय र संवादका लागि। हस्, तपाईँलाई पनि धन्यवाद।